हामी सञ्चार जगतका फरक परिवेश र प्रसङ्गका तथ्य प्रस्तुत गर्छौँ। परिवर्तनका नवीन पानाहरू सिँगार्दै यात्रा प्रगतिशील बनाउँछौँ। अस्थिरताको जन्जालबाट यथार्थताको घुम्टो खोली समाजमा निकासको ट्र्याक खोल्न तम तयार। कार्यक्रम अलगधार। गाउँ गाउँमा जातीय विभेदका श्रृङ्खलाहरू निरन्तर दोहोरिरहेका हुन्छन्। जातीय विभेदकै नाममा दलितमाथि हत्याको श्रृङ्खला चलाइएका छन्। सरकारले कानुन र संविधानमै जातीय विभेदलाई दण्डनीय अपराधको श्रृङ्खला दिए पनि कार्यान्वयन नहुँदा भने धारा कुवादेखि घरको आँगनसम्म दलितहरू पुग्न पाउने बाटो खुलेको छैन। अझै कथित उपल्लो जातिले निषेध गरेका कतिपय स्थानमा दलित पुग्दा कुटी कुटी हत्या गरिएका छन्। यसको उदाङ्गो स्वरूप हो पश्चिम रुकुम हत्याकाण्ड। हो त्यो त्यही रुकुम हो जसले अमानवता विरुद्ध जरो किलो उखेल्ने आन्दोलनको नेतृत्व गरेको थियो। तर गणतन्त्रका लागि युद्ध गरेर सत्तामा पुगेका राणावादी चरित्रका नेताहरूले उनीहरूको संरक्षण गरिरहेका छन्। यता अकालमै ज्यान गुमाउनेहरूको सङ्ख्या बढ्दो छ। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15 वर्ष बित्यो। त्यसलाई कार्यान्वयन गर्न ऐन बनेको पनि 10 वर्ष पुरा भयो। तर उनीहरूको अवस्थामा भने सुधार आउन सकेको छैन। एक अध्ययन अनुसार पहाडमा 9.1% अर्थात् 27 लाख, तराईमा 4.7% अर्थात् 14 लाख दलित बस्छन्, जसमध्ये पहाडमा 42.4% अर्थात् 11,55,000 र मधेसका 40.2% अर्थात् 2,62,000 दलित चरम गरिबीको रेखामुनि छन्। देशभरका 40 लाख मध्ये 17,17,000 अर्थात् 42% दलित गरिबीको चरम रेखामुनि छन्। राष्ट्रिय योजना आयोगले 2075 गरेको अध्ययनले समेत यसलाई पुष्टि गरेको छ। यस्तै पहाडमा 15.32% र तराईमा 44% दलित भूमिहीन रहेको नेपालको जीवन स्तर सर्वेक्षण 2011ले देखाएको छ। राष्ट्रिय औसत साक्षरता दर 65.9% हुँदा दलितहरूको साक्षरता दर 52.4% मात्र छ। एसएलसी उत्तीर्ण गर्ने 1.6% मात्र छन्। स्नातक तहसम्म 0.8% मात्रै पुगेको पाइन्छ। आयोगको प्रतिवेदन अनुसार दलित महिलाको साक्षरता 45.5% रहेको छ। दलित महिलाकै कुरालाई चाहिँ एकदम थोरै सम्बोधन गरेको अवस्था छ होइन। जस्तो अन्तर्जातीय विवाहको कारणले जातीय रूपमा भनौँ न दलित महिलाहरूमाथि जुन खालको हिंसा र विभेदहरू छ त्यसलाई चाहिँ नि अलिकति दुरुत्साहन गर्ने भन्ने कुराहरू त परेको छ। तर पनि अब यो बिचको जुन अवस्थामा भनौँ न बिचको समयमा दलित महिलाहरूमाथि भएको यौनजन्य हिंसादेखि लिएर जातीय रूपमा हुने हिंसाहरूको कुरालाई सम्बोधन गर्ने कुरामा चाहिँ यो कानुन चुकेको छ। किनभनेदेखि जस्तो न्यायिक प्रक्रियामा जाने कुरामा नै विशेष खालको जुन संरक्षणहरू उनीहरूलाई आवश्यकता हुन्छ होइन। अनि त्यस पछाडि भनौँ न पुनर्स्थापनाको कुराहरू अनि अन्तर्जातीय विवाहको कारणले भनौँ न वंशको नागरिकताहरू दिन सक्ने आमाको जुन अधिकार हो होइन त्यो कुरालाई यसले खुम्च्याएको अवस्था छ होइन, रोकेको अवस्था छ। त्यसले गर्दाखेरि अब समग्रमा कानुनभित्रै पनि कतिपय कुराहरू चाहिँ त्यहाँ भनौँ न संशोधन गर्नुपर्ने, कतिपय कुराहरू एकदमै फालेर अनि कतिपय कुराहरू चाहिँ त्यहाँ राख्नुपर्ने अवस्था छ। संविधानले समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्य शासन सञ्चालनका लागि हरेक तहमा सहभागिता हुन पाउने अधिकार सुनिश्चित गरेको छ। तर नीति निर्माण तहमा दलित समुदायको उपस्थिति कमजोर भएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले देखाएको छ। 10 वर्ष यो ऐन कार्यान्वयन भएको अवस्थामा चाहिँ मलाई जहाँसम्म लाग्छ तथ्याङ्क नै हामीसँग एक्चुअल नभए पनि धेरैजना व्यक्तिहरूले चाहिँ जातीय आधारमा विभेद भोग्नु परेको र हत्या समेत भएका थुप्रै घटनाहरू छन्। केही प्रतिनिधि घटनाहरूको रूपमा लिँदाखेरि चाहिँ जस्तो दैलेखमा चेते दमाईको छोराले चाहिँ अन्तर्जातीय विवाह गरेका कारणले उहाँको हत्या भएको थियो। त्यसै गरी कालीकोटमा मनवीर सिन्हाको चुलो छोरीकै न्युमा हत्या भएको थियो। त्यसकै श्रृङ्खला स्वरूप हामीले हेर्न सक्छौँ काभ्रेमा अजित निजारले अन्तर्जातीय विवाह गरेका कारणले चाहिँ हत्या भएको घटना छ। र पछिल्लो चरणमा एउटा नरसंहारकै रूपमा गत जेठ 10 गते
रुकुम पश्चिममा भएको सोती नरसंहार पनि अर्को असाध्यै धेरै गम्भीर प्रकृतिको घटना हो। यस्ता सयौँ घटनाहरू चाहिँ दलितहरूमाथि भइराखेको छ। तथापि ऐन बनेको अब ऐनले यो खालको विभेद गर्न पाइँदैन भनेर सार्वजनिक रूपमै यो कार्यान्वयन भएको पनि 10 वर्ष भयो, तर यसको व्यवहारिक रूपमा कार्यान्वयन हुन सकिरहेको अवस्था चाहिँ देखिँदैन। लकडाउन पछिको जे तपाईँले कुरा गर्नुभयो, करिब करिब 32 जना मान्छेहरू, 32 जना दलित समुदायका व्यक्तिहरू चाहिँ जातीय कारणै हत्या भएको घटना तथ्याङ्क चाहिँ हामीसँग रेकर्डेड छ। यसरी हेर्दा के देखिन्छ भन्दाखेरि चाहिँ ऐन व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन। विशेष गरी कार्यान्वयन नहुँदाखेरिसम्म ऐनले जुन खालको उपलब्धि हासिल हुने थियो वा यसको कार्यान्वयनपछि जुन खालको आत्मसम्मानपूर्वक जीवन बाँच्न पाउने अवस्था बन्न सक्छ भन्ने अपेक्षा गरेको थियो, त्यो अपेक्षा चाहिँ पुरा हुन सकिरहेको देखिँदैन। मानव अधिकार आयोगको प्रतिवेदन तयार गर्दा 1 जना मन्त्री मात्र थिए। हाल 1 जना राज्य मन्त्री मात्र छन्। प्रतिनिधि सभामा दलित समुदायबाट प्रत्यक्ष निर्वाचित 3 जना र समानुपातिक तर्फ 13 जना पुरुष र 3 महिला गरी 29 जना र राष्ट्रिय सभामा कुल 59 जना सदस्य मध्ये दलित समुदायबाट 12% सहभागिता भए पनि दलित महिलाको उपस्थिति भने शून्य छ। प्रदेश सभामा 32 जना अर्थात 5.82% सांसद मात्र दलित समुदायबाट छन्। स्थानीय तहको नगरपालिकामा 6 जना नगर प्रमुख र 12 जना उपप्रमुख रहेका छन्। यो 2.05 र 4.10% हो। त्यस्तै गाउँपालिका अध्यक्षमा 1 जना र उपाध्यक्षमा 15 जना छन्। पीएससी वार्षिक रिपोर्ट 2076 अनुसार सार्वजनिक सेवा निजामती सेवामा दलितको उपस्थिति 2% मात्रै छ। हाल विशिष्ट श्रेणीमा उपस्थिति शून्य रहेको छ। नेपाल प्रहरीमा 9% र नेपाली सेनामा 8% उपस्थिति रहेको पाइन्छ। तर न्याय सम्पादन गर्ने स्थान सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा समेत दलितको उपस्थिति न्यून देखिन्छ। न्यायाधीशको संख्या 559 हुँदा दलित समुदायबाट 5 जना मात्रै न्यायाधीश छन्, जुन 1% उपस्थिति मात्र हो। यसकारण दलित समुदायका प्रसंगमा न्यायालयले समेत व्यवस्था गरेको अध्येताहरू बताउँछन्। एउटा विडम्बनै हो, एउटा कुरीतिले चाहिँ हामीलाई अब सयौं वर्षसम्म चाहिँ पछ्याइ रहेको छ। विभिन्न चरणमा यसको विरुद्धमा आवाज नउठेको पनि होइन। विभिन्न कुराहरू चाहिँ भनौँ हाम्रो संविधानमा चाहिँ उल्लेख नगरिएको पनि होइन। र त्यो हुँदाहुँदै पनि व्यवहारमा चाहिँ हामी एकदमै खरो रूपमा उतार्न सकिरहेको छैनौँ। यसलाई जरोबाट उखाल्न चाहिँ सकिरहेको छैनौँ। केही उपलब्धि चाहिँ अवश्य पनि भएका छन् पहिला भन्दा, तर त्यही पनि यसको उपस्थिति चाहिँ हामीमा आजको घडीसम्म हुनुमा पनि विडम्बना हो। विभिन्न क्रान्तिहरू गर्दाखेरि पनि दलित समुदाय, दलित समुदायहरूको लेख्ने उपस्थित पनि हुन्थ्यो र त्यो मुद्दालाई लिएर चाहिँ विभिन्न सङ्घर्ष पनि हुन्थ्यो। क्रान्तिको समयमा पनि भएको थियो होला। तर त्यस पश्चात चाहिँ जब प्रशासनीय कुराहरू आउँछ, व्यवहारिक कुराहरू आउँछ, फेरि चाहिँ त्यही किसिमको चाहिँ प्राथमिकता पुर्याएको छैन। त्यो चाहिँ विडम्बना हो, किनकि संविधानमा उल्लेख हुँदाहुँदै पनि यो गैर कानुनी हो भन्ने कुराहरू चाहिँ लिपिबद्ध हुँदाहुँदै पनि व्यवहारमा चाहिँ खरो उक्लिन सकिरहेको छैन। हामी सबैजना सचेत हुनुपर्छ जस्तो लाग्छ। जबसम्म चाहिँ प्रत्येक व्यक्ति चाहिँ सचेत हुँदैन हरेक समुदायको, हरेक पृष्ठभूमिको, तबसम्म यसलाई निर्मूल गर्न चाहिँ अत्यन्तमै चुनौतीपूर्ण छ। सदियौंदेखि विभेद र तिरस्कारको शिकार बनिरहेका दलितहरूमाथि दमन रोकिएको छैन। दलित अधिकारका लागि पर्याप्त कानूनी अधिकार हुँदाहुँदै पनि ठूल्ठूला अपराधहरू, नरसंहारहरू भएका छन्। अझ संविधानले त जातीय विभेदलाई दण्डनीय अपराध नै भनिएको छ। यसका बावजुद पनि निर्वाचित जनप्रतिनिधिले समेत विभेदकै कारण ज्यान गुमाउनु परेको छ। ऐन पारित भएको 1 दशकसम्म पनि दलितमाथि हुने विभेद र ज्यादतीका अधिकांश घटना न्यायिक प्रक्रियामा समेत आउँदैनन्। यस्ता घटना अधिकांश दबाइन्छन्। केही मुद्दा मेलमिलाप मार्फत टुङ्ग्याउने र प्रहरीकै सक्रियता र रोहबरमा मिलापत्र गराई जाहेरी दर्ता समेत हुन नदिने सम्मका कार्यहरू भएका छन्। यो 1 दशकमा महान्यायाधिवक्ताको कार्यालयमा जम्मा जम्मी 18 वटा जातीय विभेदका मुद्दा दर्ता भएकामा 4 वटामा मात्रै कसुर कायम गरिएको छ र 12 वटा मुद्दा विचाराधीन अवस्थामा छन्। उच्च सरकारी वकिलको कार्यालय अन्तर्गत 100 वटा मुद्दा दर्ता भएकोमा 17 वटा मुद्दामा कसुर कायम भएको छ भने 45 वटा मुद्दामा सफाई र 38 वटा मुद्दा विचाराधीन अवस्थामा छन्। त्यसैगरी जिल्ला सरकारी वकिलको कार्यालयमा
1083 मुद्दा दर्ता भए पनि 271 मुद्दामा सफाई दिएको छ भने 289 मुद्दामा कसुर कायम भएको छ। अझै 521 मुद्दा फर्स्योट भएका छैनन्। त्यस्तै यस अवधिमा जातीय विभेद र छुवाछुत सम्बन्धी 639 घटना भएको इन्सेकको प्रतिवेदनमा उल्लेख छ। जातीय भेदभाव तथा छुवाछुत विरुद्धको ऐन 2068 जारी भएको एक दशकमा अन्तर्जातीय प्रेम सम्बन्ध र जातीय विभेदकै कारण देशभर 27 जना दलितको हत्या भएको छ। 3वटा महत्त्वपूर्ण विषयहरू समावेश गरिएको छ। पहिलो कुरा चाहिँ जातका आधारमा वा उत्पत्तिका आधारमा समुदायका आधारमा कसैलाई कुनै पनि ठाउँमा भेदभाव वा छुवाछुत गर्न पाइँदैन भन्ने कुरा स्पष्ट रूपमा यसमा लेखिएको छ। यसमा 2047 सालको संविधानमा चाहिँ सार्वजनिक ठाउँमा मात्रै विभेद गर्न नपाइने भन्ने कुरा थियो। अहिले 68 मा जारी भएको ऐन र 2072 सालमा जारी भएको नयाँ संविधानको धारा 24 मा पनि कसैले पनि कुनै पनि आधारमा छुवाछुत भेदभाव गर्न पाइँदैन। यो खालको भेदभाव गर्ने कुरा चाहिँ दण्डनीय अपराध हो भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यो एउटा महत्त्वपूर्ण पक्ष यसमा छ जुन कुराको कारण हुन सकिरहेको देखिँदैन। पहिलो कुरा। दोस्रो, यो ऐनमा व्यवस्था भएको महत्त्वपूर्ण कुरा भनेको चाहिँ जातका आधारमा छुवाछुत भेदभाव गरियो भनेदेखि चाहिँ जो कसुरदाता हो वा विभेद गर्ने व्यक्ति हो उसलाई चाहिँ कानुनी रूपमा दण्ड जरिवाना र जेल सजाय दिने भन्ने व्यवस्था गरिएको छ। पहिले ऐनमा सजाय जेल सजाय वा जरिवाना भन्ने कुरा उल्लेख गरिएको थियो। 75 सालमा ऐन संशोधन भइसकेपछि चाहिँ दुवै खालको दण्ड जरिवाना गर्ने व्यवस्था गरिएको छ। जुन व्यवस्था अनुसार चाहिँ 2 महिनादेखि 3 वर्षसम्म जेल सजाय हुन सक्ने र 20,000 देखि 2 लाखसम्म जरिवाना हुन सक्ने भन्ने व्यवस्था चाहिँ उल्लेख गरेको छ। यो महत्त्वपूर्ण पक्ष छ ऐनमा। तेस्रो कुरा चाहिँ विभेद जसमाथि विभेद गरिन्छ, विभेद गरिएका कारणले चाहिँ समस्या भएको छ अथवा कुटपिट भएको छ, यातना दिएको छ भनेदेखि त्यस्तो परिस्थितिमा चाहिँ पीडितले क्षतिपूर्ति पाउने पनि व्यवस्था गरिएको छ। यी सबै 3वटा महत्त्वपूर्ण पक्ष हुँदाहुँदै पनि यो ऐन कार्यान्वयन हुन सकिरहेको छैन। यो ऐन कार्यान्वयन हुन नसक्नु पछाडिको चाहिँ थुप्रै कारणहरू छन्, जसमध्ये पहिलो कुरा चाहिँ राज्यले ऐन बनायो तर ऐन बनाइसकेपछि त्यसको कार्यान्वयन गर्ने खालको जिम्मेवारी बोध राज्यले गरिरहेको देखिँदैन। दोस्रो कुरा, दलितहरूमाथि यस्तो विभेदका घटनाहरू हुँदाखेरि उजुरी दर्ता गर्न नै समस्या छ। जस्तो विभेदको घटना भयो भनेदेखि यसलाई सामान्य रूपमा लिइदिने, यो खासमा अपराधको कुरा हो र भन्ने तरिकाले उजुरी नै नलिने परिपाटी छ। नेपाल प्रहरीमा जातीय विभेद सम्बन्धीका 182 वटा जाहेरी दर्ता भएका छन्, जसमा सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 38 वटा मुद्दा दर्ता भएका छन्। घटना धेरै हुने प्रदेश नम्बर 2 मा सबैभन्दा कम 18 वटा जाहेरी मात्रै दर्ता भएको तथ्याङ्क छ। प्रहरीको तथ्याङ्क अनुसार लकडाउन पछि मात्रै 1200 बढी महिला तथा बालबालिका बलात्कारको शिकार हुँदा 260 दलित समुदायका छन्। यीमध्ये 6 जना दलित महिलाको बलात्कारपछि हत्या गरिएको छ। ऐन तथा नीति नियम नबनेका होइनन्, पर्याप्त बनेका छन्। 2020 साल अघि राणाहरूले नीतिगत तहबाट दलित समुदायमाथि जातीय छुवाछुत तथा विभेदको सुरुवात गरेका थिए। 2027 माघ 27 मा सबै प्रकारको जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1965 लाई नेपालले अनुमोदन गरेको थियो। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा 2047 सालको संविधानले जातीयताको आधारमा विभेद गर्न नपाइने व्यवस्था अंगीकार गरेको छ। उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिको गठन, राष्ट्रिय दलित आयोगको गठनका साथै 2058 साल श्रावण 32 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले छुवाछुतलाई व्यवहारमै अन्त्य गर्ने घोषणा गरेका थिए। 2060 सालमा सूर्यबहादुर थापाले जातीय विभेदलाई सरकारी मुद्दाको रूपमा सूचीकृत गर्ने निर्णय समेत गरेका थिए। 2061 मा प्रमुख राजनीतिक दल र गैर सरकारी संस्थाले छुवाछुत उन्मूलनका लागि संयुक्त राजनीतिक श्वेतपत्र समेत जारी गरेका थिए। यसपछि संविधान र अन्तरिम संविधानमा समेत जातीय विभेदलाई दण्डनीय मान्ने व्यवस्था गरिएको थियो। यस्ता अनगिन्ती घोषणाहरू कार्यान्वयन नहुँदा समस्याको निर्मूलीकरणमा राज्य असफल भएको छ।
सरकार र राजनीतिक दलहरूले आफ्नै घोषणालाई समेत कार्यान्वयनमा ल्याउन चासो देखाएका छैनन्। सरकारले 9औं पञ्चवर्षीय योजनामा एक विद्यालय एक दलित शिक्षकको अवधारणा अघि सारेको थियो, तर त्यो कार्यान्वयन भएको छैन। त्यस्तै आर्थिक वर्ष 2076-77 को बजेटमा लैङ्गिक, जातीय र छुवाछुत लगायतका सामाजिक विभेद अन्त्यका लागि युवा परिचालन गर्ने उल्लेख गरिएको छ। आर्थिक वर्ष 2075-76 को बजेटले युवा स्वरोजगार कार्यक्रममा दलितले +2 उत्तीर्ण गरेको प्रमाणपत्र पेश गरे 10 लाख रुपैयाँसम्मको ऋण प्राप्त गर्न सकिने उल्लेख गरिएको छ, तर यो सुविधा पनि दलितले पाएका छैनन्। स्नातक उत्तीर्ण गरेका अन्य 45 युवाले यो सुविधा लिएको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2073-74 मा सरकारले भगत सर्वजित सिप विकास कार्यक्रम घोषणा गरी दलितका लागि सिप आधुनिकीकरण गर्ने कार्यक्रम सुरु गर्यो, तर त्यो प्रभावकारी हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेटमा पुनः भगत सर्वजित सिप विकास केन्द्र स्थापना गर्ने भनियो, तर कार्यान्वयन गरिएको छैन। आगामी आर्थिक वर्षको बजेटमा त कार्यक्रम नै हटाइयो। आर्थिक वर्ष 2065-66 को बजेटमा अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न 1 लाख रुपैयाँ अनुदान दिने घोषणा गरिएको थियो, तर 2071बाट त्यो कार्यक्रम पनि रोकिएको छ। कानुनी झमेला र कर्मचारीको ढिलासुस्तीका कारण यसबाट 205 जोडीले मात्रै अनुदान पाएको देखिन्छ। यसैगरी सरकारले बजेटमा समेत दलित समुदायको उत्थानको लागि भन्दा पनि वितरणमुखी कार्यक्रमहरू समेटिएको पाइन्छ। प्रमुख राजनीतिक दल र तिनका नेताहरूले समेत कैयौं पटक भाषणमा थुप्रै प्रतिबद्धता जनाए पनि उनीहरूले समेत कार्यान्वयनमा चासो राखेका छैनन्। कर्णाली क्षेत्रमा दलितलाई सबै विषयमा उच्च शिक्षा निशुल्क हुने भनिएको छ, यो कार्यक्रम पनि कार्यान्वयनमा आएको छैन, अहिले अलपत्र अवस्थामा छ। लामो समयसम्म नेपालमा जातीय विभेद र छुवाछुत चाहिँ व्यवहारिक हिसाबले र सामाजिक कानुनको रूपमा, धार्मिक कानुनको रूपमा प्रचलनमा रहिआयो, अनि त्यो मानिसहरूको मानसिकताबाट चाहिँ जान सकेन। अर्को कुरो, राज्यले पनि जातीय विभेद चाहिँ नि दण्डनीय अपराध हो, यसको विरुद्धमा चाहिँ कानुन लाग्छ, यो गर्न पाइन्न भन्ने कुरा चाहिँ कानुनमा लेख्यो र थन्कायो। राज्यले कहिले पनि जागरणको रूपमा चाहिँ नि यो विभेद गर्न पाइन्न है, यो अपराध हो, फौजदारी अपराध हो, मान्छे मार्नु जत्तिकै अपराध हो भनेर यसलाई चाहिँ नि राज्यले त्यो तहमा जनसाधारणसम्म पुर्याउने काम गरेन, एउटा कुरा। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि, जसले कानुन बुझेको छ, जसले ऐन कानुन चाहिँ नि जानेको छ, संविधान जानेको छ, यो विभेद गर्नु चाहिँ अपराध हो भनेको छ, उसले पनि फेरि विभेद गरिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि राजनीतिक मुद्दा हो, सामाजिक आन्दोलनको एउटा चाहिँ नि महत्त्वपूर्ण एजेन्डा हो, र त्यो राजनीतिक सामाजिक एजेन्डाको रूपमा यसलाई स्थापित गर्न नसक्दासम्म र त्यसको कानुन चाहिँ सबै तह क्षेत्रसम्म चाहिँ नि पर्याप्त रूपमा पुर्याउन नसक्दासम्म, र अर्को कुरो चाहिँ नि कानुन कार्यान्वयन गर्न सक्ने, कानुन कार्यान्वयन गर्ने महत्त्वपूर्ण ठाउँमा, राज्यको अङ्गमा उत्पीडनमा परेका जो छुवाछुतबाट पीडित छन् त्यो समुदायको चाहिँ नि भनौँ न समानुपातिक उपस्थिति नहुँदासम्म चाहिँ यो कानुन कार्यान्वयन भएर जाने जस्तो देखिन्न। अब यो कसैले सामान्य आन्दोलन गर्दैमा, आवाज उठाउँदैमा देशैभरि लागू हुन्छ भन्ने छैन। नेपालले छुवाछुतलाई प्रयासमा मात्रै सीमित राखेको देखिन्छ, अर्थात् जातीय विभेद अन्त्यको दमदार अभिनय चलाइएको छ। जातीय विभेद अन्त्यका लागि सन् 1971 मा सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965 मा हस्ताक्षर नेपालले गरेको छ। सन् 2001 को डरबान घोषणापत्र, विक्रम सम्वत 2020 को मुलुकी ऐनको अदलको महल 10 मा छुवाछुत निषेध, 2047 को संविधानमा सार्वजनिक स्थलमा हुने जातपात तथा छुवाछुतको व्यवहारलाई दण्डनीय घोषणा गरिएको छ। 2052 मा प्राथमिक तहमा दलितलाई छात्रवृत्ति, दलित थर लेखेर नागरिकता दिने प्रावधान गरिएको छ। 2054 उपेक्षित, उत्पीडित तथा दलित वर्ग उत्थान समिति गठन गरिएको छ। छुवाछुतलाई व्यवहारमा नै अन्त्य गर्ने सरकारी घोषणा, छुवाछुतका मुद्दा सरकारवादी बनाउने निर्णय, संयुक्त राजनीतिक दलको श्वेत पत्र, माध्यमिक तह र उच्च माध्यमिक तहमा छात्रवृत्ति र छुवाछुत मुक्त राष्ट्र घोषणा लगायतका कार्यहरू 2063 सम्म सकिएका छन्। यसपछि पनि थुप्रै कार्यहरू भएका छन्, तर कार्यान्वयन हुन सकेको छैन। अर्थतन्त्रको दृष्टिकोणले हेर्दा, सामाजिक दृष्टिकोणले हेर्दा दलितहरू त गैर दलितहरूभन्दा धेरै तल परेको छन् नि त। संरचनामा उनीहरू तल परेका छन् हैन। संरचनामै उनीहरूलाई चाहिँ उठाउनु पर्छ जस्तो लाग्छ मलाई। यो कुनै एउटा तपाईँले कानुन ल्याइदिएर मात्रै हुँदैन यसको समाधान। भनेपछि समग्र के हुन्छ भने आर्थिक, राजनीतिक, सामाजिक के अरे जुन एउटा संरचना छ त्यसमा चाहिँ युगौँदेखि उहाँहरू चाहिँ तल नै पर्दै आउनु भएको छ। अनि धेरै तल परेको मान्छेलाई फेरि आफू माथि आउन पनि गाह्रो हुन्छ। भनेपछि
उहाँलाई चाहिँ माथि ल्याउने एउटा कन्सन्ट्रेटेड एउटा के अरे एउटा चाहिँ राज्यले नै काम गर्नुपर्छ जस्तो लाग्छ। दलितका मुद्दालाई राजनीतिक दलहरूले समेत व्यवस्था गरेको पाइन्छ। दलितका मुद्दालाई आन्दोलन मार्फत दबाब दिन आवश्यक ठानेका छैनन् राजनीतिक दलहरूले। यसकारण यो मुद्दा स्थापित हुन सकेको छैन, जसले गर्दा विभेदको प्रकार र प्रवृत्ति फेरिए पनि विभेद जारी नै छ। दलित समुदायमाथि गरिने विभेदजन्य व्यवहारमा सामान्य परिवर्तन समेत आएको छैन। सामाजिक न्याय शून्य प्राय छ। सामाजिक व्यवहारमा दलित समुदायको उपस्थिति अस्वीकार्य छ। गैर दलितको घर भान्सामा प्रवेश निषेध छ। अन्तर्जातीय विवाह गर्ने धेरै दम्पतिलाई सामाजिक बहिष्करणको सकस र झुटा मुद्दामा फसाइएका छन्। दलितमाथि हुने अपमान तथा हेपाहजन्य व्यवहारका घटना अनगिन्ती छन्। अपमान तथा हेपाहजन्य व्यवहार समाजको संस्कार र संस्कृति जस्तै भएको छ। संविधानमा दलित अधिकारका विषयलाई मौलिक अधिकारको महलमा सम्बोधन मात्रै गरिएको छैन। राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोगको रूपमा समेत संविधानमै व्यवस्था गरिएको छ। छुवाछुत देशकै लागि कलङ्क हो। छुवाछुत र जातीय विभेदका लागि समय समयमा अभियान समेत सञ्चालन गरिएका छन्। कानुनद्वारा नै अन्त्य गरिएको यस्तो विभेद समाजबाट छिट्टै हट्ने अपेक्षा पूरा भएको छैन। उत्पीडित जाति तथा आधुनिक विचार बोकेका व्यक्तिहरू समाज छुवाछुत मुक्त हुँदै गएकोमा जुन उत्साह सञ्चार भएको थियो त्यो खुसी क्षणिकका लागि मात्रै रह्यो। यस्तो कुप्रथाले समाजमा जरो गाडेर बसिरहँदा दलित तथा उपेक्षित वर्ग शोषित र पीडित नै भएर बस्न बाध्य भए। जातीय विभेद उन्मूलनको लडाई सामाजिक सञ्जालमा सीमित छ। अहिले यसमा पनि विभेदकै कारण कोही मारियो भने सबको विद्रोह हुन्छ। समावेशिताका विषयहरू उठाइन्छन्, तर व्यवहारमा लागू गर्न सबै तर्सिन्छन्। उनीहरूले कार्यान्वयन गर्नै चाहँदैनन्। अनेक कुतर्क दिएर विभेद र हत्या जाहेज भएको ठहर समेत गर्छन् अधिकांशले। सामाजिक परिवर्तन र समताका लागि क्रान्ति गरेको भनिएको पार्टीबाट समेत दलित, गरिब र क्रान्तिको पक्षमा जनप्रतिनिधि बनेकाहरूले विभेद गरेका छन्। यो समाजको ठूलो कमजोरी हो। कार्यान्वयन पक्ष गर्दाखेरि त त्यहाँ त व्यक्ति हुन्छ, त्यहाँ त कानुन आफै एउटा कुनै अमूर्त कानुन भन्ने आफै कुनै एउटा अचम्मको जीव त हुँदैन। अनि जो कार्यान्वयन गर्न जुन बसेका मान्छेहरू छन् उनीहरू को हुन्? उनीहरू धेरै जस्तो चाहिँ गैर दलित समुदायको देखिन्छ। नारीको हकमा पनि कुरा, नारी पनि त न्याय माग्न जाँदा पुरुषहरू नै बढी त्यो न्यायाधीशको अथवा त्यो वकिलको अथवा लिगल प्र्याक्टिसनरहरूको सिटमा उनीहरू बसेका हुन्छन्, अथवा जो बसेका ल जो पनि बस्यो अरे, तर उसको दिमागमा चल्ने जुन एउटा विचार छ, विचार त युगौँदेखि हामीले चाहिँ के अरे एउटा दिमागबाट अर्को दिमागमा, एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै सर्दै सारिँदै ल्याइएको विचार हो। त्यो विचारले के भन्छ भने दलितहरू चाहिँ के हुन्छ भने उहाँहरू चाहिँ के अरे यो अलिकति यो संरचनामै उहाँहरूको चाहिँ के हुन्छ भने त्यो गैर दलितहरूको जस्तो त्यो मेन्टल क्यापासिटी छैन होला, अथवा उनीहरू चाहिँ हेर्दै उनीहरू असभ्य नै हुन् अथवा उनीहरू फोहोरी नै हुन् इत्यादि। त्यसैले त मान्छेलाई त्यो गैर दलितलाई चाहिँ यहाँ घर जाँदा पनि त्यो भाडा पनि दिन अप्ठ्यारो मान्ने त्यो के हो भन्नु त? यो त विचारको कुरा हो। भनेपछि तपाईँले कानुनमा त परिवर्तन ल्याउन सक्नुहुन्न। भन्नुको तात्पर्य तपाईँले त्यो लेखेको जुन छ नि अक्षर लेखिन्छ नि त्यसमा परिवर्तन ल्याउन सकिएला, तर कार्यान्वयनको पक्षमा त्यही रहिरहन्छ होइन। विचार त्यही रहिरहन्छ, संरचना त्यही रहिरहन्छ, मान्छे पनि त्यही किसिमका रहिरहन्छन् भने त्यो कानुन के हुन्छ भने त्यो एउटा अमूर्तता मात्रै त्यसको एउटा रहन्छ। त्यसले एउटा मूर्त रूप लिन गाह्रो हुन्छ अथवा त्यसको कार्यान्वयन पक्षमा गाह्रो हुन्छ। विद्यालय स्तरदेखि नै सानो बच्चा बच्चीहरूलाई पढाउँदैदेखि जस्तै गर्नु हुँदैन भन्ने त हुन्छ, भेदभाव गर्नु हुँदैन भन्ने, तर अब त्यसलाई अब जस्तै हुन्छ नि अब स्कुल स्तरदेखि नै अब किताबमा राख्ने पाठ्यक्रमहरूमा पनि अब त्यस्तो कथाहरू अथवा केही अब हुन्छ नि त्यो चाहिँ नराम्रै हो है। त्यो चाहिँ इथिकली नै नराम्रो हो, नैतिकताको हिसाबले नै त्यो कुरा चाहिँ नराम्रो हो। चाहे तिम्रो आमाले जे भनोस्, चाहे हजुरबुवाले हजुरआमाले जे भनोस्, त्यो चाहिँ नराम्रो हो भनेर अब पछिल्लो पुस्ताहरूमा चाहिँ विद्यालय स्तरदेखि नै चाहिँ पढाइनु पनि पर्छ। पढाउन पनि त किताबले जे भने त्यो मात्रै होइन होइन।
त्यो असल असल भन्छ नि त्यो साँच्चीकै चाहिँ के भएको हो त भन्ने तरिकाले पनि पढाउँदै पनि लिएर जानुपर्छ। पाठ्यक्रममा पनि त्यो चिजहरू अझै लागू गर्नुपर्छ अथवा समेटिनुपर्छ जस्तो लाग्छ। समानता वा जातीय वर्गीय छुवाछुत र दमन विरुद्ध सडकमा उत्रिएरै लड्नु मात्र क्रान्ति होइन, त्यसका लागि आफ्नो परिवार र साथीभाइलाई सम्झाउनु र विभेद गर्नु हुँदैन भनेर लाग्नुपर्ने चटकारो आवश्यकता रहेको अध्येताहरू बताउँछन्। यस्तै सरकार र विश्वविद्यालयहरूले पनि पाठ्यक्रममै जातीय विभेद गर्नु हुँदैन भनेर व्यवस्था गर्नुपर्ने उनीहरूको सुझाव छ। राजनीतिक दल र सरकारका सबै निकायमा समान सहभागिता गराउन समेत सरकार लाग्नुपर्छ। यो सबैभन्दा ठूलो उपलब्धिको विषय भन्ने सांसदहरूको जोड छ। दलितभित्र पनि महिलाको अवस्था अझ दयनीय छ। एकातिर उनीहरू दलितबाटै दलनमा छन्, त्यसमाथि राज्यको दमनले शैक्षिक र आर्थिक चपेटामा परेका छन् दलित महिलाहरू। समाजमा अन्याय, अत्याचार, दमन र हत्याका घटना श्रृङ्खलाबद्ध रूपमा बढ्दै गएका छन्। 2062-63 को जनआन्दोलन पश्चात केही समय घटनाहरू कम भएका भए पनि सरकारको उदासीनताले पुनः त्यस्ता घटनाहरू वृद्धि भएका छन्। जातीय विभेद तथा छुवाछुतका समस्याको निर्मूलीकरणमा राज्य असफल भइसकेको छ। यहाँका राजनीतिक दल र सत्ता सञ्चालकहरू समस्या निराकरण गर्न सकेका छैनन्। ठ्याक्कै विभेद अन्त्य गर्ने भनेर ऐन नै बनिसकेपछि ऐनलाई कार्यान्वयन गरे मात्रै पनि पुग्ने अवस्था हो हुनलाई त तथापि त्यसमा केही समस्याहरू ऐनमा पनि अझै छन्। ती समस्याहरूलाई निराकरण गर्दै जानुपर्ने आवश्यकता त छ। तर के देखिन्छ भने अहिलेसम्म हेर्दाखेरि प्रदेश 2 मा दलित सशक्तिकरण ऐन आएको छ, जसले अलिकति बढी दलितहरूमाथि भएका विभेद घटनाहरूलाई मोनिटरिङ गर्ने, राज्यलाई सुझाव दिने र दलितहरूको समग्र विकासको क्षेत्रमा काम गर्ने भन्ने खालको देखिन्छ। प्रदेश नम्बर 2 ले त्यो अभ्यास सुरु गरेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा भएको करिब 15 वर्षसम्म दलित समुदायको अवस्थामा परिवर्तनको दर्शो देखिँदैन। सरकारले पर्याप्त नीतिहरू बनाएको छ, यसलाई कार्यान्वयनमा भने चासो राखेको पाइँदैन। कानुनी व्यवस्थाको कार्यान्वयन पक्ष एकदमै शीतल देखिन्छ। जातीय विभेद तथा छुवाछुतलाई नियन्त्रण गर्नका लागि नेपाल सरकारबाट अवलम्ब गरिएको मुख्य नीति व्यवस्था भनेको जातीय भेदभाव तथा छुवाछुत कचुर सजाय ऐन 2068 हो, तर यसको प्रभावकारी कार्यान्वयन भएको छैन। जात व्यवस्था भनेको चाहिँ खालि व्यक्तिको जातसँग मात्रै जोडिएको छैन, यो राजनीतिमा यसले त्यत्तिकै प्रभाव जमाएको छ। त्यसै गरेर आर्थिक क्षेत्रमा यसको त्यत्तिकै बलियो छ होइन, किनभने कोही व्यक्ति जातकै आधारमा होइन धनी हुने खालको वातावरण, अनि त्यस पछाडि शक्ति सम्पन्न हुने खालको वातावरण, अनि कोही व्यक्ति चाहिँ फेरि जातकै कारणले सर्वहारा हुनुपर्ने जुन खालको अवस्था छ होइन, अब त्यो कुराहरू लाई सम्बोधन नगरिकन चाहिँ हुँदैन भन्ने कुरा हो। अर्को चाहिँ फेरि अब यो दलितको मात्रै कुरा होइन, जात व्यवस्था भनेको त सिङ्गो नेपाली समाजको अथवा चाहिँ नेपाली भनौँ न नेपाली समाजको अर्थव्यवस्थादेखि लिएर होइन, राजनीतिदेखि लिएर अनि सांस्कृतिकदेखि लिएर सामाजिक सत्ता सबै यो यही अनुसारले चाहिँ नि विभाजित भएको अथवा चाहिँ क्याटेगोराइज भएको अवस्था छ होइन। जस्तो माथि अब ब्राह्मण, क्षेत्री, त्यस पछाडि वैश्य होइन, त्यस पछाडि शूद्र भन्ने खालको यो खालको जुन संरचना छ त्यो संरचनाले सिर्जना गरेको समस्याहरूलाई चाहिँ त्यो संरचना नै नभत्काइकन होइन, यो अहिले जुन चलिराखेको हामी जुन खालका प्रणालीहरू छ, आर्थिक प्रणालीदेखि लिएर राजनीतिक प्रणाली, सामाजिक प्रणाली, यो सबै प्रणालीहरूलाई नै यसलाई निमिटान्न पारेर अनि अर्को खालको नयाँ जगमा चाहिँ भनौँ न जात व्यवस्था पूर्ण रूपमा उन्मूलन भएको समाजको निर्माण गर्न अथवा चाहिँ समाज त्यो आर्थिक व्यवस्था निर्माण गर्ने, त्यो खालको राजनीतिक सत्ता निर्माण गरेपछि मात्रै के अरे यो समस्या चाहिँ समाधान हुन्छ भन्ने हाम्रो लाइन हो। त्यही लाइन अनुसार हामीले काम गरिराखेका छौँ र पछिल्लो समयमा चाहे त्यो रुकुमको हत्याकाण्ड होस् होइन, चाहे चाहिँ तपाईँको अरू जुन एकदम सिरिज अफ जुन घटनाहरू घटे देशमा होइन दलितहरूमाथि, त्यो घटनामा पनि हामीले चाहिँ नि अगुवाई गरिराखेका छौँ र अहिले हामीले अगाडि सार्ने भनेको नै सिङ्गो सिस्टमको बारेमा, जात व्यवस्था सिस्टमकै बारेमा चाहिँ हामीले त्यसलाई पुनर्संरचना मात्र होइन कि त्यसलाई उन्मूलन गरेर नयाँ ढङ्गको व्यवस्थाहरू चाहिँ कायम गर्नुपर्छ भन्ने हाम्रो लाइन हो। जातीय विभेदका अधिकांश मुद्दामा परमाणु अभावका कारण सफाई दिएको पाइन्छ। यस्तै अदालतले सो विवेकीय अधिकारको समेत चरम दुरुपयोग गरेको देखिन्छ। राज्यले न्याय, कानून तथा संविधानवादको सिद्धान्तलाई पूर्ण रूपमा परिपालन गरेको छैन। जसको जीवन चाहिँ एकदम कष्टकर हुन्छ, त्यो चाहिँ पेनमा परेकै मान्छेहरू हुन्छ, जसको अपाङ्गता भएको व्यक्तिहरूलाई पनि अहिले गाह्रो भइरहेको छ अझै होइन। अरू तपाईँको चाहिँ के अरे एलजिबिटिआई कम्युनिटीको मान्छेहरूलाई पनि यो मैले उ गरेको होइन, संसारभरि न्युजहरूले छरपष्ट छ, उहाँहरूलाई गाह्रो भइरहेछ। अमेरिकामा कुरा गर्दाखेरि अश्वेतहरू
श्वेतहरूको तुलनामा पनि अश्वेतहरूलाई, त्यसमध्ये पनि जुन जति गरिब छ उसलाई त्यति नै गाह्रो भइरहेको हुन्छ। भनेपछि जुन दलितहरू हुनुहुन्छ उहाँहरू पनि संरचनामा तल परेको हुनाले मलाई लाग्छ यो चाहिँ गैर दलितहरूको तुलनामा दलितहरूलाई अझै उहाँहरूको जीवन अझै कष्टकर भएको हुनुपर्छ। देखिन्छ अलिक न्युजहरू पनि आइरहेकै छ र त्यसमध्ये पनि अब चरम गरिब छ भने त झन् कष्टकर हुने भयो। त्यसैले यो कोरोनाको समयमा, लकडाउनको समयमा, विपद परेको समयमा राज्यले र अरू सङ्घ संस्थाहरूले चाहिँ त्यो चाहिँ संरचनाको पिँधमा को भइरहेको रहेछ र राहत त्यहाँ पुग्नुपर्छ। खोप पनि वास्तवमा पहिलो प्राथमिकता त्यही हुनु पर्ने थियो। जहाँ चाहिँ समाजको पिँध छ त्यहाँ चाहिँ हाम्रो राहतहरू, हाम्रो चाहिँ के हुन्छ भने खोपदेखि लिएर अरू सबै के हुन्छ अरू सुविधाहरू त्यहाँ पुग्नुपर्छ जस्तो लाग्छ मलाई। यदि वास्तवमै हामी समाजवादको कुरा गरिरहेछौँ। नीति योजना कार्यक्रम तथा बजेट बिनाको खोप्रो कार्य घोषणा र कार्यान्वयन नहुने नीतिगत व्यवस्थाले नेपालमा छुवाछुत मुक्त हुन राज्यले न्याय, कानून तथा संविधानवादको सिद्धान्तलाई पूर्ण रूपमा परिपालना गरेको छैन। नीति योजना कार्यक्रम तथा बजेट बिनाको खोप्रो घोषणा, कार्यान्वयन नहुने नीतिगत व्यवस्थाले नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा हुन नसकेको अध्येताहरूको ठहर छ। दलितहरू आर्थिक, राजनीतिक, सांस्कृतिक विभेदबाट प्रताडित छन्। यो यथार्थ हो, कल्पना होइन। हाम्रो समाजले यसलाई स्वीकार गर्न सकेको छैन। यसलाई स्वीकार नगर्नु विभेद र शोषणलाई संरक्षण दिनु हो। यसकारण तपाईँ हामी आफ्नो दायित्व सम्झेर समस्या निराकरणतर्फ लागौँ।